तीन प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको कञ्चनपुरमा 2074 को निर्वाचनमा वाम गठबन्धन का उम्मेदवार विजय भएका थिए। एक नंबर निर्वाचन क्षेत्र में माओवादी केन्द्रकी बिना मगर तथा दुई र तीन नंबर निर्वाचन क्षेत्र में एमालेका नरबहादुर धामी र दीपक प्रकाश भट्ट निर्वाचित भएका थिए। तर यो निर्वाचनमा पुरानो गठबन्धन छैन, सत्ता गठबन्धन र एमाले गठबन्धन रहेको जिल्लाको प्रदेश सभातर्फ भने एकीकृत समाजवादीले छुट्टै उम्मेदवारी दिएका कारण आसन निर्वाचन निकै रोचक बन्ने देखिएको छ। एक रिपोर्ट। कञ्चनपुरमा 7 जना स्वतन्त्र सहित 32 जना उम्मेद्वार प्रतिनिधि सभा सदस्यका लागि मैदानमा उत्रिएका छन्। अब 3 दिन मात्रै चुनावी प्रचार प्रसार गर्न पाइने भएकाले उम्मेद्वारहरूलाई मतदाताको घर दैलोमा पुग्न भ्याइ नभ्याइ छ। प्रतिनिधि सभातर्फ कञ्चनपुर क्षेत्र नम्बर 1 मा सत्ता गठबन्धनबाट माओवादी केन्द्रकी बिना मगर, एमालेबाट तारा लामा तामाङ छन् भने क्षेत्र नम्बर 2 बाट सत्ता गठबन्धनबाट काङ्ग्रेसका नारायण प्रसाद साउद र एमालेबाट नरबहादुर धामी तथा क्षेत्र नम्बर 3 बाट गठबन्धनबाट काङ्ग्रेसका रमेश लेखक र एमालेकी निरुदेवी पालबीच नै मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। गठबन्धनका ठूला दलका उम्मेद्वारहरूले राष्ट्रियताको ओकालत गरी गठबन्धनको रक्षा गर्दै भोट मागिरहेका छन्। मलाई म चुनौती हो, म यो ऊ हो समाजले पत्याउने भन्ने मलाई लाग्दैन, किनभने पत्याउन समाजले भन्ने लाग्थ्यो भने 65 सालमा म उठिरहँदा थोरै मतले मात्रै म पराजित भएको हो। त्यतिखेर मेरो हाइट के थियो, म जिल्ला कमिटी सदस्य सामान्य मान्छे थिएँ, मलाई चाहिँ मैले केही गरेको पनि थिएन यो समाजको लागि, खालि मैले यो जनआन्दोलनका बेला आन्दोलन गर्ने र यति मात्रै गरेको थिएँ भने आज त मैले एउटा समानुपातिक सांसद भएर पनि मैले धेरै काम गरेको छु। जनतामा अविश्वास पैदा हुने किसिमको जुन कुरा छ यसलाई कम्ती अविश्वास होइन विश्वास बनाउनका लागि प्रदेश सभा क्षेत्र नम्बर 3 ख भन्ने चलन चल्दैछ, तर 3-2 मैले पार्टीको तर्फबाट नेकपा एमालेको तर्फबाट उम्मेदवारका रूपमा अगाडि आएको छु र जनताका बिचमा जाँदैछु, सबै मतदाताहरूका बिचमा जाँदैछु, सबैको आशीर्वाद र विश्वास लिने पूर्ण विश्वस्त छु। सत्ता गठबन्धनका उम्मेद्वार नेपाली काङ्ग्रेसका नेता रमेश लेखकलाई यो पटक चुनौती देखिएको छ। 2074 को निर्वाचनमा काङ्ग्रेसका नेता लेखक एमालेका दीप प्रकाश भट्टसँग मात्रै 258 मतले पराजित भएका थिए। यो पटक पनि लेखकलाई नै टिकट दिएपछि काङ्ग्रेसभित्रै चर्को असन्तुष्टि छ। उनी विरुद्ध काङ्ग्रेसकै बागी उम्मेद्वार खडा छन्। आफू विरुद्ध उम्मेद्वारी दिए पनि गठबन्धनको बलमा आफूले जित्ने अपेक्षा लेखकको छ। हामी यो ठाउँलाई 3 देशका बीचको सबैभन्दा ठुलो नाका बनाइ छाड्छौँ र आगामी 5 वर्षभित्र यदि केन्द्रमा काङ्ग्रेसको सरकार बन्यो, यहाँबाट हामी निर्वाचित हुन सक्यौँ भने आगामी 5 वर्षभित्र दोधरा चाँदनीमा सुक्खा बन्दरगाह बनाएर यो 4 लेनको पुलको निर्माण कार्य पुरा गरेर यो ठाउँलाई यो देशको सबैभन्दा ठुलो नाकाका रूपमा विकास गर्ने मेरो प्रतिबद्धता पनि हो, मेरो सपना पनि हो, म त्यो गरिसक्छु। कञ्चनपुरको प्रदेशसभा सदस्य भने सत्ता गठबन्धनमा रहेको नेकपा एकीकृत समाजवादीले छुट्टै उम्मेद्वारी दिएको छ। गठबन्धनले उपेक्षा गरेको कारण आफूहरूले उम्मेद्वारी दर्ता गरेको उनीहरूको भनाइ छ। यद्यपि गठबन्धनसँग मित्रवत प्रतिस्पर्धा गर्ने प्रदेशका आर्थिक मामिला मन्त्री समेत रहेका एकीकृत समाजवादीका उम्मेद्वार प्रकाश रावल बताउँछन्। समाजवादीले 2 क्षेत्र पाउने कुरा छ, हाम्रो दावा पनि थियो र त्यो एउटा पाउनुपर्ने। गत वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा कञ्चनपुरको 9 पालिकामध्ये 5 स्थानमा नेपाली काङ्ग्रेसले जितेको छ भने एमाले 3 र माओवादी केन्द्रले 1 स्थानीय तहमा जित हासिल गरेको छ। गठबन्धन दलहरूबीच नै बेमेल तथा पार्टीभित्रै आन्तरिक खिचातानीका कारण मङ्सिर 4 को चुनावमा कसले बाजी मार्ला भन्ने अहिले नै भन्न कठिन छ। न्यूज 24 टेलिभिजनका लागि कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टको रिपोर्ट।